नमस्कार दर्शक वृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। वाट अ जोक यार, नेपाली क्रिकेट टिम फेरि अर्को एउटा फाइनल गुमाउन पुगेको छ। अर्को एउटा टी20 सिरिजको फाइनल गुमाएको छ। नेपाली क्रिकेट टिमको यो लगातार फाइनल गुमाउने परम्परा नै जस्तो हुन थालेको छ। नेपाली ब्याटरहरूले शानदार प्रदर्शन गर्न सकेनन्, नेपाली बलरहरूले ठिकठाकै प्रदर्शन गरे र नेपाल क्रिकेट टिम फेरि पपुवा न्युगिनीसँग लज्जास्पद हार बिहोरेको छ। अन्ततः पपुवा न्युगिनी पीएनजीले नेपाल समक्ष बदला लिएको छ। यो भन्दा अगाडि भएको टी20 म्याचको पनि र 2023 मा भएको जुन म्याच रहेको थियो, ओडीआई म्याचमा नेपाल क्रिकेट टिमले फराकिलो रन अन्तरले पराजित गरेको थियो, फराकिलो विकेटले जित हासिल गरेको थियो, त्यसको पनि बदला एकै दिन लिएको छ। नेपाल त्रिकोणात्मक टी20 सिरिजको फाइनलमा पपुवा न्युगिनीसँग 86 रनको ठूलो अन्तरले पराजित हुन पुगेको छ भने जितको लागि 172 रनको लक्ष्य पछ्याएको नेपाल 16.3 ओभरमा 85 रनमा नै अल आउट हुन पुग्यो। नेपालका कुनै पनि ब्याटरहरू राम्रोसँग चल्न सकेनन्। सन्दीप जोराले 13 बलमा 3 चौका सहित सर्वाधिक 17 रन बनाए भने कपुवा मोरेवाले ओपनर कुशल भुर्तेललाई 5 रनमा, विनोद भण्डारीलाई 4 रनमा क्याच आउट गराएका थिए भने पपुवा न्युगिनीलाई उत्कृष्ट सुरुवात दिलाएका थिए। कपुवा पहिलो खेलमा नेपाल विरुद्ध खेलेका थिएनन्। गुलसन झा 10 बलमा 1 चौका सहित 6 रनमा रन आउट भएका थिए भने सेसे बाउको 8औं ओभरको पहिलो बलमा रोहित पौडेल पनि 12 रनमा वैकल्पिक फिल्डर चार्ल्स अमिनीबाट क्याच आउट भएका थिए। त्यसपछि 4 ओभरको बलमा सन्दीप जोरा 17 रनमा नै क्याच आउट भएपछि नेपालको जितको सम्भावना कठिन बनेको थियो। विवेक यादव 1 रनमा क्याच आउट भएका थिए। पीएनजीको तर्फबाट भने पहिलो खेल नै खेलेका चान्स ओपर र एली नाओले पनि उत्कृष्ट बोलिङ गर्न सफल भएका थिए। चान्स ओपर र सेसी बाउले 2-2 विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पपुवा न्युगिनीले 20 ओभरमा 8 विकेट गुमाउँदै 171 रन बनाएको थियो। पपुवा न्युगिनीको जितमा ओपनर टोनी उराले 37 बलमा 5 चौका र 4 छक्का सहित सर्वाधिक 61 रन बनाएका थिए भने तल्लो क्रममा नेली नाओले 10 बलमा 3 छक्का र 1 चौका सहित महत्वपूर्ण 30 रन जोडेका थिए। सेसे बाउ 0, आसाद भाल र लेगासियाका 2-2 रनमा आउट भएका थिए। नेपालको तर्फबाट भने बलिङमा आकाश चलले 4 ओभरमा 41 रन खर्चेर 3 विकेट लिएका थिए। करण केसी र गुलसन झाले 1-1 विकेट लिन सफल भएका थिए भने प्रतीश जीसीले कुनै पनि विकेट लिन सकेनन्। कुशल भुर्तेलले पनि शानदार प्रदर्शन गर्दै 3 विकेट लिन सफल भएका थिए। दिपेन्द्र सिंह एरी, सोमपाल कामी र कुशल मल्ल जस्ता पहिलो रोजाइका टी20 खेलाडी बिना नै हङकङमा गएको नेपाली क्रिकेट टिम अन्ततः पीएनजी विरुद्ध लज्जास्पद प्रदर्शन गर्दै फाइनलमा फेरि पनि एकपटक पराजित हुन पुगेको छ। फ्रेन्डशिप कपमा पनि हङकङसँग 73 रनले पराजित भएको थियो नेपाली क्रिकेट टिम। त्रिकोणात्मक टी20 सिरिजमा भने नेपाल र हङकङ बीचको खेल वर्षाको कारण रद्द भएको थियो। नेपालले पपुवा न्युगिनीलाई फेरि अर्को म्याचमा 85 रनले हराउँदै फाइनल पुगेको थियो भने पपुवा न्युगिनी पीएनजीले हङकङलाई हराउँदै फाइनलमा पुगेको थियो र फाइनलमा नेपाल क्रिकेट टिम पीएनजीसँग 86 रनले पराजित पनि हुन पुगेको छ। दर्शक महानुभावहरु, यस हारको मुख्य कारण के हो जस्तो तपाईलाई लाग्छ? तलको कमेन्ट बक्समा लेखिदिनु होला। नेपाली क्रिकेट टिम सन्दीप बिना दिन प्रतिदिन पराजित हुँदै गइरहेको छ। दिन प्रतिदिन खस्कदो प्रदर्शन आइरहेको छ। नेपाली ब्याटरहरूको प्रदर्शन त्यति उत्कृष्ट रहेको छैन र लज्जास्पद प्रदर्शन गरिरहेका छन् नेपाली ब्याटरहरूले। नेपाली ब्याटरहरूले कहिले सिक्ने, कहिले जिम्मेवारी भएर खेल्न सिक्ने र कहिले राम्रो प्रदर्शन गर्न सक्ने? नेपाली क्रिकेट टिमले चेस गर्दाखेरि यति धेरै संघर्ष गरिरहँदा पनि टस जितेको खण्डमा ब्याटिङ गर्नुपर्ने थियो। एउटा गल्ती त यहीँनिर भएको जस्तो लाग्छ। पहिला ब्याटिङ गरेको भए सायदै यो नतिजा बेहोर्नु पर्ने थिएन। नेपाली खेलाडीहरू फ्रिडमले खेल्ने थिए। जसरी योभन्दा अगाडि पीएनजी विरुद्ध म्याचमा पहिले ब्याटिङ गर्दै नेपालले 179 रनको टार्गेट दिएको थियो र पछि ब्याटिङ गर्दा पीएनजीलाई निकै नै गाह्रो भएको थियो र त्यहाँनिर जित निकाल्न पनि सफल भएको थियो। अब यस्तो तरिकाले नेपाली क्रिकेट टिमले कहिले राम्रो प्रदर्शन गर्ने, नेपाली ब्याटरहरूले कहिले जिम्मेवारीपूर्वक प्रदर्शन गर्ने भन्ने हुन्छ। कहिलेकाहीँ ओपनर कुशल भुर्तेल चल्दिन्छन् र नेपाल क्रिकेट टिमले जित्न सफल हुन्छ। ओपनर नचलिसकेपछि नेपाली क्रिकेट टिमका मिडिल अर्डर र लोअर अर्डरमा निरन्तर समस्या आइरहेको छ। चाहे पहिलो रोजाइका खेलाडीहरू हुन्, चाहे दोस्रो रोजाइका खेलाडीहरू हुन्, तर नेपालको यही समस्या आइरहेको छ। नेपालको मिडिल अर्डर र नेपालको लोअर अर्डर ब्याटरहरूले राम्रो प्रदर्शन गर्न सक्दैनन्। यदि ओपनर ब्याट्सम्यानहरू चले भने ओपनिङमा टप अर्डर ब्याटरहरूले राम्रो प्रदर्शन गरेको खण्डमा चाहिँ सबैले राम्रो प्रदर्शन गर्छन्। 4-4 बलमा 19-19 रन पनि प्रहार गर्छन् भने टप अर्डर अलिकति विक भइरहेको बेलामा, छिटै विकेटहरू झरिरहेको बेलामा चाहिँ लोअर अर्डरहरूले चाहिँ बल 6 बलमा 6 बल छुन्न पनि सक्दैनन्। त्यस्तो अवस्थाको खेलहरू अहिले भइरहेको छ। नेपाली खेलाडीहरूको प्रदर्शन दिन प्रतिदिन खस्कदो अवस्थामा रहेको छ। सन्दीप लामिछानेको प्रदर्शन उत्कृष्ट रहने गर्थ्यो। सन्दीप लामिछानेले लोअर अर्डरमा आएर ब्याटिङ पनि गर्थे र नेपाली टिमलाई जित पनि दिलाउन सक्थे, तर उनी छैनन्। त्यसकारणले गर्दा दिन प्रतिदिन नेपाली टिम ब्याकफुटमा ढकेलिरहेको छ। हुँदाहुँदा पीएनजीले पनि नेपाली क्रिकेट टिमलाई यसरी लज्जास्पद तरिकाले हराउन सफल हुने भयो। दर्शक महानुभावहरु, यस हारको कारण के तपाईलाई के लाग्छ नेपालको कप्तानीमा नै समस्या हो कि नेपाली क्रिकेट टिममा अब टी20 को कप्तान चाहिँ अरूले बनाउनु पर्छ? टी20 को कप्तानीमा चाहिँ रोहित पौडेललाई सायदै चेन्ज गर्दा राम्रो हुन्छ जस्तो पनि देखिएको छ, किनकि नतिजाहरू त्यति राम्रो आउन सकिरहेका छैनन्। लगातार टी20 क्रिकेटको फाइनलमा पराजित भएको छ र महत्वपूर्ण गेमहरूमा पराजित हुन पुगेको छ। यस्तो तरिकाले हामीले एशिया कपमा पनि क्वालिफायर हुन गाह्रो होला, तर रोहित कुमार पौडेलको कप्तानीमा धेरै सफलताहरू नेपाल क्रिकेट टिमले हात पारिरहेको छ। अब यस्तो अवस्थामा धेरै समर्थकहरूले भन्नु पनि होला यति सफल कप्तानलाई कसरी चेन्ज गर्ने भन्ने कुरा गर्नुहुन्छ भनेर, तर उनको कप्तानीमा कहीँ न कहीँ सवाल छ, कहीँ न कहीँ समस्याहरू छ। त्यसकारणले गर्दा नै नेपाली क्रिकेट टिम पराजित हुन पुगिरहेको अवस्था चाहिँ देखिन्छ। उनले राइट टाइममा बलिङ रोटेसन गर्दैनन् अथवा त्यो अनुसारको उनको ब्याटिङ पर्फर्मेन्स आइरहेको छैन, ब्याटरहरूले राम्रो प्रदर्शन गरिरहेका छैनन्, त्यसमा पनि कमजोरी छ। र अब यसमा चाहिँ धेरै सवाल उठ्न पनि थालेको छ। फ्यान्सहरूले चाहिँ सवाल उठाइरहेका छन् टी20 को कप्तान चाहिँ रोहित कुमार पौडेललाई चेन्ज गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। दर्शक महानुभाव, यसमा के तपाईँ सहमत हुनुहुन्छ कि नेपाली क्रिकेट टिम पराजित हुनुको मुख्य कारण कप्तानीमा नै समस्या हो अथवा ब्याटरहरूको समस्या? आज त 100% सबै ब्याटरहरूको नै समस्या रहेको थियो, सबै ब्याटरहरूले नै रन बनाउन सकेनन्, कसैले जिम्मेवारी लिएर खेल्न सकेनन्, सबैले ठूलो एट्याकिङ शट खेल्ने धुनमा आउट हुने गर्छन्। र यस्तो किन 1-2 रन लिएर, सिंगल डबल रन लिएर, खराब बलहरूलाई सर्पप्रहार गर्दै अगाडि लगेर पछि फिनिश गर्न सकिन्थ्यो विकेट बचाइसकेपछि? नेपाली खेलाडीहरूले यो सोच कहिल्यै पनि लिएनन्, यो अप्रोच कहिल्यै पनि गरेनन् कि जिम्मेवारीपूर्वक ब्याटिङ गर्नुपर्छ र अझै यो पार्टनरसिपलाई अगाडि बढाउँदै लैजानुपर्छ, त्यसपछि अन्त्यमा पछि आउने खेलाडीहरूले फिनिस गर्न सजिलो हुन्छ, सहज हुन्छ भन्ने कुरा कहिले पनि अगाडि आउने ब्याटरहरूले अथवा टप अर्डर ब्याटरहरू, मिडल अर्डर ब्याटरहरूले कहिले पनि सोचेनन्। त्यसकारणले गर्दा हार भएको हो जस्तो चाहिँ मलाई लाग्छ। तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि भन्न चाहन्छु। अहिलेलाई भने सुन्छु, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ।